सोचेको तिमी नै उबेरो बेहुली बेहुली माया के होला माया के होला सोचेको तिमी नै हो मेरो बेहुली बेहुली मेरो छोराले यही विवाह गरेको हो पार्वतीसँग माया कसैको कसैसित भयो अरे केटाकेटीको मात्र होइन आमा बुबाको पनि छोराछोरीप्रति हुन्छ माया एउटा साथीको रूपमा पनि हुन्छ माया तर प्रेम कुनै अन्जान केटाकेटी दुइटैको मनमा फिलिङ हुन्छ केटीलाई केटा मन पऱ्यो भने ऊ आफ्नो मनमा विचार गर्ने माया बस्यो भने प्रेम भन्ने धेरै ठुलो कुरा हो तर प्रेम भन्ने एउटा दृष्टिकोणले नराम्रो पनि हुन्छन् कसैको प्रेम नगर्ने प्रेम यदि प्रेम भयो भने त्यसलाई छाड्नु नै महापाप हो प्रेम त्यो त प्रेम कोही गर्ने नै भयो प्रेमको यस्तो रूप हो कि प्रेम आफै भइहाल्छ यहीँ खेत छ कि घरको छेउमै खेत छ यो खेतमा धान रोपिरहेको थिएँ त्यति बेला मलाई पार्वती मन पऱ्यो म पार्वतीलाई भने पार्वती म तिमीसँग माया गर्छु फर्स्टमा त त्यस्तै भन्थ्यो म तिमीलाई माया गर्छु मैले भने म त केही भनेन म त सुनिरहेछु तिन चार दिन हप्ता दिन फेरि छलफल गरिसकेपछि फेरि पार्वतीले सोध्यो के भयो कसो भयो होइन माया भन्ने यस्तो हुने लभ इज ब्लाइन्ड प्यारन्दो हुन्छ होइन आमा बुवालाई हेर्दैन गाउँ समाजलाई पनि हेर्दैन त्यसले भने मलाई म तिमीलाई नहेरे पनि मलाई राम्रो लाग्दैन म पढ्न पनि जान्छु मलाई राम्रो लाग्दैन त्यो म आइहाल्छु म तिमीसँग प्रेम गर्छु भनेर त्यहाँबाट हामी दुइटैले लभ त्यस्तो लाग्थ्यो म हेरे पनि मलाई त्यस्तै लाग्थ्यो म त्यहीको घरसँग बस्नु कस्तो राम्रो हुन्थ्यो कहीँ जाने बेला म सँगै रहन्थ्यो कस्तो राम्रो हुन्थ्यो त्यही सोच्ने भयो अर्कै न दिनभरि त्यसैको ऊ हुन्थ्यो कि सोचिरहन्थ्यो के गर्ने सानो जात भयो म ठुलो मान्छे के भन्ला त्यस्तो गरेपछि त्यो नराम्रो भन्छ नि लुकेर माया दुई वर्ष टु इयरसम्म लुकेर माया देखेको सुरुमा चाहिँ सबै हामी नै हामीसँगै नहिँड्ने अब एउटै पानी खाने धारो एउटै चाहिँ अब घाँस काट्ने ठाउँ एउटै गाई बाख्रा चराउने ठाउँ एउटै भनौँ त्यस्तै हो बाख्रा चराउने क्रममा गट बाख्रा चराउने क्रममा त्यहाँ हाम्रो चाहिँ कुरा मैले चाहिँ कुरा राखेँ म तिमीलाई मन पराउँछु होइन तल्लो माथिल्लो जात भयो भने केही हुँदैन म तिमीलाई मन पराउँछु त्यसमा भेट्ने काम भयो जस्तै सबैको सामिने यसो नदेखिने गाईको ठाउँमा जाने त्यहीँ भेट्ने अनि रमिता पढेपछि जाने त्यहीँ भेट्ने अनि फिल्म हेर्न जाने डान्स भयो नाच गान भयो नाच्न त गएको गाई
मैले मुरली पनि बजाउँथेँ त्यसै उहाँहरू नि गिताउनुहुन्थ्यो मैले गिताउँथेँ त्यो कम्पनी तोलाको कम्पनी तोलाको छ कि माया भनेर बोलाको सपना सारे सपना सारे तिम्रै तस्बिर राख्छु दिलभरि जलैमा जलैमा बल्ल पर्यो बेलामा सबैको सामान्य यसो नदेखिने अब देखेपछि त अब दरिद्र गयो त अहिले त धेरै भेदभाव राख्छन् जसलाई त अब मारपिट हानपिट पनि हुने भयो यताउता हुने भयो हामी गोपमा भर मिल्ने भयो अब स्कुल जाने बेलामा मनको कुरा केही भयो भने चिठीमा लेखेर दिने होइन दुई चार मिनट बात गर्ने दस मिनट आधा घन्टा जति त्यस्तो गरेपछि त्यो नराम्रो भन्छ नि त्यो कसैले म थाहा दिएन म कसैले म र ऊन भेटेपछि कहिले कोही हेरेन यहाँ डर हुने भयो काले केटीको बुवा आमाले दाइले हेऱ्यो भने फेरि केटीले कुटिएला केटाले पनि कुटिएला मलाई यस्तो भयो म त्यसलाई मन पराएँ मलाई म त आफ्नै मानेको त्यो ती दिनबाट म त्यो आफ्नो बनाएर राखेँ म त अरू कसैलाई नै भन्नु त्यो पहिलो दिन भेटघाट भएको भनेको त्यो ठुलो आँधी आएको थियो क्या ठुलो आँधी त्यसमा मान्छे भागा भाग भागा भाग भएको थियो त्यो घर भत्किँदाखेरि मान्छे आफ्नो ज्यान जमानले भागा भाग भाग उहाँ र म एउटै बाटो भाग्यौँ अरू अर्को बाटो भाग्यौँ अनि त्यतिखेर परिचय भयो अलिअलि अनि त्यतिखेर यसो कुराकानी भयो अनि अलि अलि पछि पछि हुँदै हुँदै अनि पुरा भेटघाट हुन थालो उहाँले पहिला सुरु भन्नुभयो म तिमीलाई मन पराउँछु भनेर अनि मैले म अहिले भन्न सक्दिनँ अलि दुई दिन पछि भन्छु भने अनि अलि चार पाँच दिन पछि अनि मैले पनि तपाईँलाई म पनि मन पराउँछु भनेर मैले पनि भने अनि उहाँले चिठी दिनुभएको थियो अनि त्यो मिडीमा राखेको थियो त्यो चिठी अनि त्यो चिठी मिडी खोल्दाखेरि लुगा फेर्दाखेरि झरेछ अनि भाइले भेटाएर बुवालाई दिएछ अनि बुवाले पढ्नु भएछ अनि बेलुका म आएँ बजारबाट अनि बुवाले सम्झाउनु भयो तैँले किन यस्तो गरेँ कि भनेर सम्झाउनु भयो अनि मैले केही पनि बोल्न अनि भोलिपल्ट मान्छे राखेर अनि उहाँलाई पनि बोलाएर लगेर अनि त्यतिखेर हामी छुट्याइदिनु भएको थियो बाहिर बाहिर छुटे तापनि हामी भित्र छुटेका थिएनौँ मेरो चाहिँ सानैदेखि के सोचाइ सानो जातसँग बिहा गर्ने समाजलाई सुधार्ने भेदभावमा यस्तो भेदभाव नगरौँ सानो जातलाई उनीहरू पनि उनीहरूको रगत काट्दा पनि रातै आउँछ हाम्रो काट्दा पनि रगत रातै आउँछ कालो गोरो सबै ठाउँ हुन्छन् कालो भए पनि उसको उसलाई काट्दा पनि रातै खुनाउँछ मलाई काट्दा पनि गोरोलाई काट्दा पनि रातै खुनाउँछ कालो काट्दा पनि रातै खुनाउँछ खुन एउटै हो भने यस्तै ए मेरो साथी एउटा कमल भन्ने यादव छ उसकै गाउँको अब उसको घर जाँदै थियो हामीहरूले उसले चाहिँ मलाई हेर्नुभयो अब मलाई हेरेर केही मलाई भनेन अनि हामी यता स्कुल आइसक्यो स्कुल आएपछि अब मेरो साथी पनि थियो अनि साथीले मेरो साथीले सोध्यो अङ्कल यो को हो भन्दै थियो मलाई उसले भन्यो कि मेरो साथी हो भन्दैछ अङ्कल तिम्रो साथी चाहिँ धेरै राम्रो लाग्छ भन्दै थियो उसले
बिहानदेखि भलाइ स्ट्यान्ड होइन अनि अर्को दिन चाहिँ उसले भनिदियो कि मलाई म तिमीलाई मन पराउँछु भन्दै थियो अनि म तपाईँसित लभ गर्न चाहन्छु भन्दै थियो मैले भने कि ठिकै छ म पनि तपाईँसित लभ गर्छु भन्दै थिएँ अनि त्यति बेला नै हामीहरूको स्टोरी स्टार्ट भइसक्यो उसको बुवाले पनि थाहा छ कि म मेरो छोरीले योसित लभ गर्छ भनेर उसको गाउँको जति केटा होस् या केटी होस् या अथवा गाउँलेहरू जति छ नि सबैले थाहा थियो कि किशोरले चाहिँ योसित लभ गर्छ र योसित बिहे गर्छ पहिले धेरै माया गर्नुहुन्थ्यो आमा बुवाले आमा बुवा त्यो अङ्कलहरू सबै माया गर्नुहुन्छ अनि योसित थाहा पाएपछि अनि धेरै गालीसाली दिनुहुन्थ्यो कि योसित नबोल भनेर मरिहाल मरेपछि मलाई शान्ति हुन्छ यो हुन्छ हुन्छ त्यस्तो भनेर मैले त्यो कुरामा ध्यान दिएन त्यतिको त्यति भनेपछि मैले यो शब्द पनि भनेन मलाई बोल्नुहोस् मलाई केही मतलब छैन मलाई योसित मात्रै मतलब छ अनि आमा बुवाले साथ दिनुहुन्न त्यही भएर गाउँलेहरू पनि भन्दै थियो कि यसो त्यो अर्को जाति हो नगर त्योसित त्योभन्दा राम्रो केटा अनि मिल्छ अरे त्योभन्दा धनी त्यो गरिब छ त्यो भएर भन्दै हुनुहुन्थ्यो गाउँलेहरू मैले त्यो त्यो कुरामा थाहा त्यो ध्यान पनि दिएन किनकि मलाई त्यो मलाई गरिबै भए पनि म खुसी छु मलाई धनी चाहिँदैन कहैत रहै कि मतलब शादी लगाबैत रहै हमर दोसर साथे इन्डियामे आओर इन्डियामे लगाबैत रहै तऽ मम्मी पप्पा बोलैत रहै तऽ हम तऽ सुनलियै साइडसँ खाना बनाबैत रहै तऽ लड़का दवाइ दोकान करैत रहै लड़काके अपने गाड़ी रहै सब तऽ हम जे सोचलियै दोसरो साथे साथी करतै से जकरा साथे हम करलियै जे लव स्टोरी जकरा साथे ज्वाइन छै ओकरे साथे हम किएक नहि करबै कहि कऽ तऽ लेकिन हमर बहिन नहि कहलकै कि से मतलब हमरा एना एना करै छियै कहि कऽ तऽ ओहो साथ देलकै तऽ ओकरा हम कहलियै कि ओकरा कहि कऽ तब कहलियै कि हम चलि जेबै कहि कऽ तऽ कहलकै नहि दीदी तू जेबी तऽ हमरा पढ़ाइ हमर छुटि जेतै कहि कऽ हम कहलियै नहि छोड़तौ कहि कऽ तऽ ओकरा हमसभ गप कहि कऽ तब हम अयली तू कहलकै जोतौ तू उसले भन्दै थियो कि मलाई जसरी भए पनि लग्नुहोस् किनभने मेरो बुवा आमाले बिहे गरिदिन्छ कहिले होइन म बिएड पास गरेपछि त्यसपछि तपाईँले म लग्छु किनभने तपाईँको बुवासित म जान्छु म तपाईँको छोरीसित म बिहे गर्छु र तपाईँको बुवा के भन्नु भने गर्दिनँ यो यस्तो तल जात हो योसित किन गर्ने यो गर्दैन भने त्यसपछि म तपाईँले यहाँबाट लग्छु कुनै ठाउँ रे लड़काको टाइम दिने रे देखै लिएको थिएँ कहि यता घरपर नेपाल यति देखेलक त मम्मी पापा मतलब एना त बोलैत रहे हम खाना बनाबैत रहियै अयलियै ओतयसँ तऽ खाना बनाबतै तऽ की कहैत रहै से मतलब देखै लेतै तऽ 11 दिन तैयोके लेत 3-4 दिनके बाद देखै लेतियै कि तपाईँ जसरी भए पनि मलाई लग्नुहोस् तपाईँ लग्नुहुन्न भने म यहाँ झुन्डेर मर्छु बिहे लगाउन जाँदैछ केटा खोज्न जाँदैछ म अहिले नै जान्छु मलाई अहिले नै लग्नुहोस् नत्र यहाँ म झुन्डेर मर्छु अब त्यति बेला म के गर्ने होइन किनभने म पनि प्रेम गरेछु अब त मैले पनि प्रेम गरेछु अब त के गर्नु अब लिएर त जानै पर्यो आओर हम राखने रहिए हम अपन पैसा आओर ई लए गेल बुआ आमाले पैसा दिन्थ्यो 10 रुपियाँ 5 रुपियाँ 100 कहिले काहीँ 50 रुपियाँ दिन्थ्यो कपी किन म पनि झुठो बोलेर 50 रुपियाँ 100 रुपियाँ लिन्थ्यो झुठो बोलेर आज यो लिनु छ बुवा दिनुहोस् मलाई अनि त्यो पैसा म यति हुन्छ नि पैसा राख्ने खुद्रुक भन्छ कि के भन्छ त्यो खुद्रुकको मैले चाहिँ फरेर अनि पैसा निकालेर अनि बोकेर अनि गाडी आयो त्यहाँबाट होइन गाडी आएपछि हामी गयो उता करेगोना म कसैले भनेन कि म हामीहरू भागेर आएको छु कहाँ आएको छ तिमीहरू सोध्थ्यो यहाँ लामो तालिम थियो त्यही भएर हामीहरू यहाँ आएको साँझको रहली ओहिना 5-6 बजे करिब म ओतयसँ निकलिकऽ तऽ लहान अयलियै लहानके चौकपर आरासँ गाड़ी पर चढ़लियै लहान अयलियै लहानमे तऽ काठमाण्डू गाड़ी पकड़लियै शाममे तब काठमाडौँ डाइरेक्टे काठमाडौँ चलि के गर्नु अब एउटा रुम चाहियो मलाई त्यो उहाँले हेल्प गरिदिनु भयो अब हेल्प गरिदिनु भयो अब त्यहाँ आएर अनि 2 गते ठक्कै 2 गते हामीहरू मन्दिरमा गएर बिहे गरिहाल्यो
अनि त्यो मन्दिरमा गएर हामी दुईजना गएर बिहे गऱ्यो। अब उहाँले भन्नुभयो कि मलाई छिटो नै छिटो सिन्दुर दिइहाल्नु, नत्र फेरि के आयो भने फेरि अब विपत्ति पर्छ कि कसो, बुवा आमा आएपछि त फेरि लग्छ मलाई। अनि सिन्दुर हालिदिनु भयो, अनि म तपाईँको तपाईँको बुढी, तपाईँ मेरो बुढा, अनि खुसीको साथ सँगै जिउने सँगै मर्ने कसम पनि खानु भएको थियो होइन। यति कुरा भयो माया के होला सोचेको तिमी नै हो मेरो। सिनेमा हेर्न जाने क्रममा चाहिँ 10:30-11 बजे भनौँ नाइट रातिमा जाने क्रममा हामी त्यहाँ बाटोमा भेट हुँदाखेरि एक्लै थियौँ। मैले भनेको हामी भागम गएर अब भागममा धेरै बसेर धेरै बस्ने अब भागे पनि हुन्छ भनौँ भने हामी भागिदियौँ। गाउँमा यताउता थाहा हुन्छ भनौँ अनि भागिदियौँ। राति 3 बजीतिर भाग्नु भने सल्लाह भयो। सल्लाह भइसकेपछि हामी चाहिँ घरबाट म 8 बजेदेखि एक्लै साथीसँग होइन एक्लै जस्तै हामी यहाँबाट जानु पऱ्यो कहीँ जानु पऱ्यो भने दुईजना मात्रै जाने, एक्लै दुईजना गफर्दै जाने, अरूसँग नभन्ने। राति 3 बार मम्मी बुहार सुत्नु भएको थियो, कपडा आफ्नो लगाउने कपडा बोक्यो त्यहीँबाट अनि हामी भाग्यौँ जङ्गलतिर भाग्यौँ। मैले भने मलाई डर लाग्छ आमा बुवाले मम्मीले के भन्ला कस किन यस्तो गर्छ भनेर हान्छन् गरे तब के भन्नु। त्यसको दोषले भन्यो केही गर्दैन तिमीहरू गरिहाल बिहे जे हुन्छ हुन्छ। त्यही मैले त्यति बेला मलाई त्यस्तै भइहाल्यो म ठिक छ म गरिहाल्छु। त्यही बेला सोचेन कि यो यस्तो हुन्छ मेरो मम्मीलाई मान्छेहरू गाउँको त्यस्तो गर्छन् डाँट्छन् मेरो घरमा तोड्छन् फाट्छन् तेरो केही सोचेन। डेट फिक्स गरेँ त्यहाँबाट गएँ मन्दिर कङ्काली मन्दिर सप्तरी जिल्लाको एउटा छ कङ्काली मन्दिर त्यहाँ गएँ। त्यहाँ बिहे गरेँ 4 जना थियो। मैले भने बिहे गरेर म आउँदैन घर म यहाँको मान्छे डर लाग्छ हान्छन् के भन्छन् म आउँदैन उहाँ लगेपछि म जान्छु नलगेपछि म जानु बिहे गर्दैन। त्यो उनले भने जाऊ हामी दुइटै उतै बस्ला घरमा आउँदैन। उहाँबाट मामाको घर गएँ। मामा घरमा 12-13 दिन जति त्यहाँ बस्यो कसैलाई पनि थाहा थिएन यो कुरा मनोज र पार्वती दुइटै बिहे गरे भनेर यहाँ गाउँमा कसैलाई थाहा थिएन। 10-15 दिन भइसकेपछि पार्वतीको दाइ चाहिँ ठुलो छ नि त्यो खोज्न गएको त्यहाँ अलिक के भयो त्यो दाइले गयो दाइले भन्यो जाऊ हाम्रोसँग घर जाऊ त्यो बिहेले मान्दैन हामी त्यो सानो जात छ के भन्छन् मान्छे त्यो किन यस्तो काम गर्यो। त मैले भने मलाई मन परायो म गरिहाल्यो म अब जान्न घर अब म यहीसित बिहे गरिहाल्यो। त्यसले भने नाइ छोडिदियो ती सिन्दुरहरू धुइहाल त तिम्रो बिहे छुट्टी छुट्टिहाल जाऊ घर। मैले भने म चिन्दैन तपाईँलाई म जान्न म गरिहाल्छु। हामी त्यहाँ बस्यो फेरि दुई दिनपछि प्रहरी गयो त्यहाँ त बस गेले हेर्न स त हाम्रो भाइको दोसर घर गेलियो त सबको ओ तँ एक गोडक पक्रलके ओ तँ मारलके ततस पकड़िक आनलक फेरो ओठा थाना में तो पसंद है तो बिहा कर दी लेकिन सब कोई घूस दाक पैसा हमरो का हाथ छोड़ा दिल्क 4-5 गो मिल के हम मारे कल के छोड़ दी ओकरा मतलब की हेत छोटका जात संग बिहा करी लोग की कहते जे करली से आब नहीं कर से आब छोड़ दी ओकरा से आब बिया शादी छोड़ दी ओकरा से नहीं कर छोड़ जात छै त हम कहलिए नहीं हम कर लेना चाहे हम आब नहीं छोड़बे से हम तोरो के जे करबी से कर हम नहीं छोड़बे चाहे मारि दे कि जे मन छै से कर हम नहीं छोड़बे ओकरा।
त घर लगेपछि भन्यो म अर्को बिहे गरिदिन्छु। मेरो भाउजूले भन्यो, मेरो भाउजूले साडी खोलेर जलाइदियो, त्यो आगोमा आगोमा हाल्यो, मेरो सिन्दुर धोएर साबुन लिएर सिन्दुर धोएर पखाल्यो। त्यहाँबाट पार्वतीको दुवाई लगे पार्वतीले, त्यहाँबाट छोडापत्र गरेर का छाडिदेऊ भनेर, यो बिहे सिहे भएन फेरि गरौँला घरमा गरौँला भनेर छाडिदेऊ। जथाभावी कुरा फेरि त्यहाँबाट गयो, मलाई त्यहीँ थुनामा राखिदिए रातभरि डिएसपी साहबले। हमरा की कहै छै माय निक बड़ी निक छलै, मतलब बहुते कहियो न अथी करलकै, नहि एकटा गारि पड़लकै नहि किछो, हमर भौजियो भाइयो सब हमरा कोइ नहि कहै जे एहन काम करतै। मानि ले मतलब अपने भए गेलै ने, हम कहियो नहि करबै ने बियाह शादी, तब अपने भए गेलै। तब माया गर्नु त कान्छी छोरी थिएँ म, दिदी पढेकी थिइनँ, दिदी दिदीको साटो पनि यसैलाई पढाउने भन्नुहुन्थ्यो। नराम्रो भएको होला नि, अब पढा छोरी एउटी छोरी त पढेन पढ्न, अर्को छोरीलाई पनि पढाउँछु भन्ने मनमा थियो, त्यो भावना थियो, त्यो भावना रहेन, त्यो मनमा चिसो पसेको होला, दुःख लागेको होला। मैले भने अब हामी यसरी कसरी लुकिसक्यौँ, कति दिन बस्ने, बरु बिहे गरौँ राम्रो हुन्छ भने भने मैले नि, अनि तिमी त्यस्तै भन्छौ भने ल अन्त गरौँ भनेर भन्नुभयो। अनि बिहान 4:30 बजे निस्क्यौँ, अनि बेडमा राख्दाखेरि 6:30 भइसकेको थियो, अनि यहाँ आएर 7 बजेको फ्लाइटमा उड्यौँ। उहाँले नि पशुपति लगेर अनि हाम्रो सिन्दुर पोते गराइदिनु भएको, अनि त्यति घुम्न त घुम्न पाइएन, 10 दिन मात्र बस्यो। अनि 10 दिनपछि मम्मीहरूले भन्नु फोन गरे, भन्नुभयो तिमीहरू कहाँ छौ, जहाँ भए पनि टङ्की आयो, केही हुँदैन अब तिमीहरूलाई, हामी केही गर्दैनौँ भनेर भन्नुभयो। अनि हामी टङ्की आयौँ, अनि के भएछ डेरामा बस्दा बस्दै तिनीहरूको बाबुआमालाई चाहिँ, केटीको बाबुआमालाई चाहिँ थाहा पाइसकेपछि आएछ। उसलाई सोधे के गर्छस् त, यहीसँग बस्छस् कि जान्छस्? केटीलाई के भन्दैछ नि, त जान्छस्, त जान्नस् भने म केटीलाई मारिदिन्छु होइन, त्यस्तो भन् उसलाई, त्यस्तो टेन्सन दिलाइदियो, त गएनस् भने केटीलाई मारिदिन्छु अनि कोसित बस्ने। अनि त्यसपछि ऊ अब डराए, डराएपछि अन्न गर्न कुरो गर्न थाले, म बस्दिनँ फलानु ढिस्कान कुरो गर्न थालेँ नि। तिमीहरूको साँचो माया छ भने तिमीहरू आएर बस राम्ररी होइन, तिमीहरूलाई कसैले छुटाउन सक्दैन, तर साँचो माया गर्छौ भने, होइन भने चाहिँ अब तिमी फेरि आउला, फेरि कुटाफिट गरेर फेरि जाउला। त माया प्रेम न बसेको थियो, ऊ गरे रिसमा त आमाबाउको मुख हेरेर उसले भन्यो, म त्यति बेला म जान आमाबाउले भने यस्तो धम्की दिए, जान्न भनी म यहीसँग बस्छु, यहीसँग बस्न नि म आएको मान्छे, आइमाईको जिन्दगी हो। अदालत गएर चाहिँ उहाँ उनीहरूलाई चाहिँ ऊ गर्न ल त्यो कोर्ट म्यारेज बनाउन भन्यो। अनि लग्न सकेन भनेपछि अब के गरौँ त, तिनीहरूको सोच बनाएछ, कस्तो सोच बनाएछ, पुलिस प्रशासनमा गएर यो निमा चौकीबाट जस्तो गयो, त्यहाँ एउटा पुलिस भ्यान बोलाएछ, बाहुनको छोरी किन बिहे गरिस्, बाहुनको छोरी किन बिहे गरिस, एउटा सानो जात भएर भन्ने त्यो मुकुन्द दाहालले मलाई भनेको, किन बिहे गरिस्, केटीलाई केटीको आफन्तलाई गाडी बोलाएर
गाडी मा हाले डीएसपी मलाई हामीलाई एकदम पूरा विश्वास थियो केटा केटीको दुईटाको माया साँचो हो भनेर हामीलाई विश्वास थियो केटीमाथि अनि त्यतिमै हामीलाई शंका लाग्यो के गरे हामीले रोक्न गयो अनि त्यो आधी घण्टा एक घण्टा भन्नु न पौने घण्टासम्म रोके अनि विराटनगरबाट अर्को भ्यान मगायो अर्को भ्यान मगाउँदाखेरि के गरे नि तिनीहरूले बाटोसम्म ल्याइसकेपछि अर्को भ्यान पनि आयो अनि तिनीहरूले कुटपिट सुरु गर्न थालो हजुर हेर्नुहोस् बुढोलाई पनि कुटेको छ छोरालाई पनि कुटेको छ सर समाज मेरो देउरानी जेठानी सबैलाई कुटेको छ द गर्ल वाज विथ हर हस्बेन्ड लेटर अन सी वान्टेड टु गो ब्याक टु हर फादर्स होम दे केम टु द्याट प्लेस द बोइज साइड डिडन्ट grant them to grant her to go to their that place that's why it was a problem tauko phuti halo ma ta ragat le ekdam seto shirt lagaeko thi ekdam purai latpati ekdam ragat le latpatieko thi ani ma beho serious bhayo ani sabai bhajana bhaga bhag bhayo ma teti khera ke tha thiyena ko aayo ko gayo ka 4 din pachi ani kalibung lanu bho bharat ko kalibung अर्को बिहा गर्न माइजीले केटा खोज्नु भएको थियो अनि म बिहा गर्दिनँ म मान्छे एकपल्ट बिहा हुन्छ दसपल्ट त हुँदैन नि त्यही भनेर अनि मैले जोसँग बिहा भएको म त्यहीसँग जान्छु म गर्दिनँ अर्को बिहा भनेर अनि धम्की दिनुभयो तँसँग गइस् भने त त्यसैलाई मारिदिन्छु त अनि कसरी बसेस् तँसँग भनेर धम्की दिनुहुन्थ्यो त्यसलाई त्यो अब कसलाई देखाउँछ भनेर मैले रोको पनि अब उसको सामानहरू राखेको देख्थेँ होइन अब त्यो सम्झेर पनि रुन्थेँ उसको लुगा भाडाहरू अब सबै कुरो बस्छौँ कहाँहरू देख्थेँ होइन त्यो पनि सम्झेर रुन्थेँ होइन अब हरेक कुरो त्यही अब त्यो कुरो के हो कस्तो रोयो भने अब जुन ठाउँ मैले हामीले दुई ठाउँ एक ठाउँ बसेर खाना खाएको होइन अब त्यो ठाउँबाट जाने याद आउने क्या आँसु आइहाल्ने क्या त्यो ठाउँबाट जङ्गलमा आइसकेपछि अनि बिहान उज्यालो भएर सब बुवा मम्मीहरूले सबले थाहा पाए बाबुआमाले थाहा पाइसकेपछि त्यही खोज्ने काम भयो अरे जङ्गलमा खोज्ने पुरै स्कुलमा खोज्ने अनि गाउँ गाउँमा खोज्ने डिङ्गना समातेर खोजिरहेछन् नभेटाएपछि अनि क्षेत्रीहरू सबै चाहिँ मेरो घरमा गएर अनि त्यहाँबाट मेरो बुवा आमा चाहिँ बहिनीहरूलाई सबैलाई ल त छोरा र बुहारीलाई ल्याएर नत्र होइन भने तिमीहरूलाई मारिदिन्छौँ हामी अनि त्यहाँबाट राति तिन बजी हामी त्यहाँबाट भाग्यौँ बिहानै निस्केपछि हामी 4-5 घन्टा चाहिँ जङ्गलमा हरायौँ 4-5 घन्टा अब भेरीबाट आउने हो भने उनीहरूको मान्छे छ टन्नै मारिदिने सम्भावना छ हामी त्यहाँबाट जङ्गल बाटो भागेर आइयो 4-5 घन्टा हराइयो यता बाटो खोज्दा भेटिने यता बर्खाको टाइम छ यता भेरी ठुलै छ यता जङ्गल छ चन्द्रीमाच भन्ने ठाउँमा आइयो राति 12 बजेतिर त्यहाँ हाम्रो मितबा हुनुहुन्थ्यो कठायत छेत्री उहाँले चाहिँ खानासाना दिनुभयो यस्तो नगर्नु पर्थ्यो बाबु गरिहाल्यो ल खानासाना खाऊ जङ्गलबाट नजाऊ त्यहाँबाट जानुपर्छ बाटो त्यहाँ छ भन्नु भनिसकेपछि त्यो छालमा आयो बेरीको छालमा आएपछि बाटो देखियो जान्छन् अझ त्यहाँबाट यताउता जान्छन् रक्सी खाएर अझ एकदम पागल भएका त्यहाँबाट अनि अझ फेरि आउँछन् अझ खाटबाट अझ पछाड्छन् अझ भुइँमा अझ लग्छन् कोही पानी हाल्न मरिगयो क्या भनेर पानी हाल्न गयो भने उसलाई पनि हान्दिने अनि अब को जान्थ्यो त्यहाँनिर डरले त्यही भएर अनि भाग्यो अनि गइगयो अनि तल चन्नीमा बसेर गयो म त गएन यसो बुवा त बाहिरै 3 दिनसम्म कहिले त राति मही बाहिर बस्ने दिउँसो जङ्गलमा जाने अब म बिमारी चर पाइमा परिआएको छ ओए भड्डा किन पढाएको भन्नुभयो 3 राजनीतिको दल माओवादी काङ्ग्रेस एमाले उनीहरूले छलफल गरेर ल उनीहरूलाई बोलाउनु पऱ्यो हामीहरू मिलाउँछौँ कुराकानी त्यो केटा र केटी ल्याइदिनु यहाँ हामी सोध्छौँ तिनको इच्छा लागेर गए हुन् भने पनि ठिकै छ हाम्रो सोध्ने कुरा क्या माइतीले खोज्न त पऱ्यो ल्याइदिनुहोस् भन्दाखेरि तिनीहरूले हामीलाई टेडेनन् बोलाउनु भयो दुवैजनालाई बोलाउनु भएको उहाँ जानु पर्नु म मात्रै गएँ म मात्र गएर अनि छलफल गर्ने बोलाएको म जाँदा भित्रै त सब खनिएर मलाई पिटेर एक दुईचोटि हानेको त थाहा पाएँ एक दुईचोटि हान्ने बेला त थाहा पाएर यताउता तिनीहरूलाई पताडेँ पछि त अनि मैले थाहै पाएन यस्तो पोते थियो
अब यताउता ताना तान पारे अनि यस्तो पोतेले घोटिया थियो यहाँ केही भन तिमी मर्ने ठाउँमा म पनि मर्छु तिमी बिना त बाँच्नै सक्दैन भन्थ्यो भनेपछि त्यही दिन म घर आउनु त्यसले घर आउनु नै त त्यही भन्ने गर्थे तपाईँसँग मसित त्यही भन्थ्यो तिमी बिना त बाँच्नै सक्दैन तिमी नभए त म तिमी जान्ने र मर्छ हुने र मर्छु भन्थ्यो त अस्ति म घर आएको थिएँ नि त लता ल त्यसले पनि घर आउनु नै त किन भएको छ त अनि केही भनेन म जानु मन त म मात्रै गएँ म जाँदा बित्तिकै पिटिएले सबले पिटे त्यस्तो भने किन भागेको ल केटा केटीलाई मात्र बोलाउनु पऱ्यो है केटालाई बोलाएपछि अचानक एकदम मार्ने सम्भावना हुन्छ मलाई तिमी मर्ने ठाउँमा म मर्छु तिमी तिमी बिना बाँच्नै सक्दैन भन्ने मान्छेले त म आउने ठाउँमा आउनु पऱ्यो त त्यसले किन भएको छ त अनि म घाँटी काटेँ नि जान्न म त्योसित त म घाँटी काटेँ नि जान्न घाँटी काटेँ भने बरु मार्ने भयो नि हेर्ने त मारिदिनुहोस् मलाई म जान्न त्योसित मतलब की हेतै छोटका जातिसँग बिहा करी लोक की कहतै जे करली से करली से आब नहि कर से आब छोड़ दी ओकरा से आब बिहा शादी छोड़ दी ओकरा से नहि कर छोट जाति छै पार्वतीलाई बाँधेर राख्या छ जन्जिर हुन्छ नि हो जन्जिरमा दस दिनसम्म बाँधे दस दिन तक हम खाना नहि खेलियै दस दिन तक हमरा घरमा राखलकै खाना खाएर बसेको थियो त्यति बेला 7:30 बजे साँझको कुरा हो खाना खाएर बसेको थियो त्यहाँ फेरि भागेर आइ भागेर आइ गर्न त गरेँ कोही नै गर्यो म आफै त्यहाँबाट फर्केर आएँ त्यो घरमा झाल थियो नि त्यो झाल मकाम घर छ त्यो ठुलो हुन्छ नि झाल त्यो एउटा मान्छे जान त्यहाँ निस्किनु त म हाम्रो म्यारे ठाउँ भात पकाबै छलेन तऽ हम गेलियै भौजीके देख लेलियै मायके हमर बाबू सुतल छलै घरमे हम कहलियै आब जे हेतै से हेतै आब जाइ छियै जे हेतै से हेतै ओ नहि हेतै आब मारि दिए जे करै आब मरिए जेबै तऽ हम ठीक छै 10 बजे रातिमे हम खड़ा रही लड़की हमरा घर डुबि गेल घर डुबि गेल तऽ हम बोललियै जे आब मतलब लड़कीके हम नहि देबै नहि देबै हमरा परिवारमे पूरा परिवारके हटि देलियै हम लड़कीके नहि तऽ इहो सब हमरा सब सहयोग केलकै मतलब ई अपन जान लगा देलकै सब हमरा बचबै खातिर कहलकै जे करऽ पड़तै हम करबै लेकिन आब अयलै नहि तऽ हम जे करऽ पड़तै करबै अब हाम्रो घर आइसकेपछि तपाईँ जबरजस्ती लानु पनि मिलेन मिलेन त्यही हिसाबले हामीसँग त्यस्तो भएको हो मेरो जत हो तपाईँको जब तपाईँको थियो घरमा तपाईँ किन राख्नु भएन मेरो छोरा त फकाएर ल्याएको छैन तपाईँको छोरी आए फर्केर अनि हामीले आफ्नो इज्जत हो भनेर हामीले दलित भए पनि हाम्रो इज्जत छ फेरि रातिमा करिब 50-100 जना खोज्नको लागि आए तिनीहरू फेरि बल्ल त्यो दाईको अहिले रुम छ नि त्यो रुममा बसाए राखे बन्द गरिदिए त्यो रुमलाई लोक भोलिपल्ट त ऊ जादव लोग हजारो जादव चौबगली घर घेर लेलक रातिमा घर घेर लेलक ओसब तऽ हमरा सबके घर शरद कर दे हमसब घर नहि शरद कर लेलियै दलितको नेपाल जनजाति पार्टी बैठक थियो त्यहाँ ऊ समारोह थियो त्यहाँ गए त हाम्रा दलितको ओहिठाम नेता सब अथी करैत रहे अब कोन अथी कहै छ नेता चौकल भाषण होइत रहे तऽ ओहिठाम हमरा लए गेलै पुलिस सब रहै ओहिठाम सब पुछलकै हमरासँ तऽ ओकर हाथ छोड़ि देबही तऽ हम कहलियै नहि छोड़बै जे करऽ पड़तै हम करबै हम नहि छोड़बै हम विशेन्दर कहलकै दीदी अहाँ लड़कीके राखै लए तैयार छियै कहलियै हँ तऽ विशेन्दर आओर साथ देलक आओर अहिना जे
सिरहा जिला के जत्ते आदमी से बिल्कुल साथ दल हमारा सबके साथ जे दल अत्ते ज्यादा भले अत्ते ज्यादा पूरा कैंपस के विद्यार्थी पूरा पब्बी के विद्यार्थी आई जादव टोल के तीन टोल के आदमी सब ताती महिला के मारना रहे काने ना तो वह काने तो हम बैठ के आई सबके देखिए आई सबके चुप करिए जे नहीं कान हम ऊपर आदमी जते छे दलित दलित के खबर कर छे तो सब अस्थिर रह हमू चल गए सब भाग गए हम घरे में रहिए तो जादव के मालूम जे तीन आदमी घरे में पारो खन तो तीन टा जादव अल्ले हमरा घर में गिरफ्तार कलक घर में गिरफ्तार कलक उस साइकिल से बैठल के साइकिल से बैठा के राज बिराज लगे राज बिराज से हमरा पूछलक लड़की कत छो हम कल लड़की के कहूँ रखने कल देवी कल चल तो वही सब के हम लगे तो कल्याणपुर कल्याणपुर जे गए तो सब कल के लड़की भेटत हम कल हाँ वही सब के हम होटल में दे दिलिए होटल में दे दिलिए हम चल गए मियाँ मस्जिद में आठ नौ टा लड़का नमाज पढ़ते रहे कल कि दीदी हम कल एना एना बात से हमरा संग में तीन आदमी है से तीन आदमी के देह के बस्तर लूट लेबो हम तो लड़की देखा वो मियाँ और सबके निक के पिटलक निक के पिटलक और एक आदमी भाग गए लहान बैजनाथ यादव लहान भाग गए हमारे छोटका ससुर छे ना से वो सब मिलकर हमरा दोसर गोरा के घर में रख लगे तब ये सब गांव समाज मिलकर ये ले घर तर झाड़ लगे बहुत बार खपरा सबरा भांगे फोड़े जेना फिल्म में होइ छे ना तही भाजे मतलब बहुत मार पीट सब को मार लगे टोल में हमरा खातिर लेकिन कोई नहीं छोड़ लगे हमरा सब को कल के जे करे पड़ते करबे नहीं तो हमारा देवरों घर का हमरों घर का जत्ते आदमी रे कनिया बहुरिया बच्चा जवान जवान लड़की पीट पीट के केवार तोड़ तोड़ कर ककरो जो स्नान करते खाना खेते बच्चा बच्चा तक नहीं खाए दे पीट पीट के भगा कत माल गए कत घर गए कत घर में लूट लगे हम लोग कोई था नहीं मतलब पहले निकल हमरा कल के ठीक यादव लोग चाहे मूल चाहे जिंदा पारो हाजिर तीन महीना हम मिर्चैया मटियारवा धौनसा महतरी सगुठो खाक बुल के बदल में जितनी कपड़ा छे उतनी कपड़ा तबो रहे एकटा ओढ़ना ने बिछना ने जहाँ रहिए तहाँ लोग के दया लागे तो सब रहे वह सब लत्ता कपड़ा दे वह कष्ट काटि के रह गए तीन महीना रहिए अत से खाना पठा दे मतलब पैसा पठा दे ओकरा घर में मात्रे ओकरा घर में हम दू गोटा बसे छलिए मतलब रहिए और सब खाना खर्चा हमरा अत से पठा दे तीन महीना तक ओत रहिए जे दुख तकलीफ काटि के हम दुनू गोटा मतलब नुकाइए के हमर ससुर महाकाली कल के चल अत कते दिन रहबी मतलब दोसर कोई के घर में अब दोसरे जगह खाना मिले छे ना मतलब कतनू करे छे ते लोग लोगे जगह माने छे से चल हमरा ला हम ओत मास्टरी करे छे ओते रह जे मन ते से करबी खिया पिया रही दिन दुलटी का निधा को रेखी मेरो नैना भोला मेरो नैना भोला कमल कोमल कली लो ओठ अमृत नै भोला अमृत नै भोला काठमाडौँमा हामी ठुलो भर्याङमा बस्थ्यौँ हामीहरू पैसा पनि थियो पैसा पनि सक्यो होइन अब खानाको लागि त केही छैन केही त गर्नुपर्छ होइन कुरा त गरिसकेको थियो यो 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 काममा जान्छु भनेर त्यहाँ कुरा सबै भइसकेको थियो हामी भोलिदेखि जान्थ्यौँ काम गर्नलाई अब बसेपछि अब हामीहरू सोच्दै थियो कि घरमा अब शान्त भइसक्यो अब एकचोटि फोन गर्दाखेरि यहाँ घरमा भन्दैछु कि तिम्रो बुवाले यताउति गर्दैछ बुवा आमाले सबैले धेरै कुटपिट गरेछ राति आउने पुलिसहरू भेटाएन भनेर आउँथ्यो गाउँमा पुरै गाउँ हाहाकार उठ्थ्यो
भाग थियो एउटा मान्छे पुलिस आयो उसलाई समात्ने भेटाएन काकालाई उसलाई जसलाई पाए त्यसलाई थुनेर सबै आउँथ्यो ड्याङडुङ गरेर लान्थ्यो राति राति आएर दुई बस्ती नै राति थर्किन्थ्यो मलाई समात्यो कहाँ छ तेरो दाजु र त्यो केटी र केटा खोइ छ केटाकेटी कहाँ छ हामीहरूलाई केही थाहा थिएन अनि उहाँहरू कन् फोनमा कुरो हुन्थ्यो कहाँ छौ भनेर म यहाँ छु भनकन नभने राति चाहिँ मलाई यति कुट्योको भान्जाले हामीले यति कुटेको यो गाल त पाँच सात दस दिनसम्म म खाना नखान सक्यो जस्तो भनिदियो के कसो छ फोन गर्दा पनि भन्थे तिम्रो घरमा यस्तो टेन्सन छ तिमीहरू आऊ यस्तो यस्तो भएको छ के गर्ने थनैमा गर्ने कहाँ गर्ने तिमीहरू आऊ यसको बुवालाई काकालाई यता अरे मम्मीलाई थानामा गएर थुन्ने अनि मजाले चुट्नुहुन्थ्यो मलाई सच भन्दा भन नत्र तेरो के हुन्छ तिमीहरूले थाहा पाउँछ तेरो घरको जति छ नि सबैले समातेर ल्याउँछु बेराबेरी चुटेर पठाउँछु हामीहरू यहाँ दुई चारजना मिलेर गयो सिडिओकोमा यहाँबाट थ्रेटिङ भएछ अरे यति पुलिसले राति राति गएर घरमा यस्तो गरिरहेछ हामी भने सिडिओले भन्यो होइन एज पुगे छैन यस्तो अब कहाँ छ तिनीहरूले ल्याउनु पर्ने हो फेरि त्यति समयमा आउँथ्यो भने केटा कि केटीले मारिदिन्थ्यो यहाँ यस्तो माहौल भएको थियो यहाँ कि केटाकेटी आउँथ्यो भने कसैले कसैले मारिदिन्थ्यो दलित आएको गेलाको बाद पहिला निवेदन दिलिए निवेदन दिलिए त्यो निवेदन दिलिए त हाम्रो सबै चलि अयलियो कि त ओहिठिन चाहिँ यता थाना फोन करि देलकै से मतलब मुदा दर्ता नै करेलकै कऽ से ईसब हमर सम्पर्कमे चलि आयल छै कि तब कहाँ कहाँबाट फोन आयो राजविराजबाट अनि मलाई छोडेको से कहलकै तऽ ईसब तऽ ओहिठिनसँ ईसबके मालूम भए गेलै कि से मतलब लड़का लड़की काठमाण्डूमे छै कहि कऽ एकबेर खोजि केलै काठमाण्डूसँ तऽ हमरा सबके पता नहि लागलै तऽ चलि अयलै तकर बाद ईसबके मालूम भए गेलै कि काठमाण्डूमे छै कहि कऽ कहलाके बाद दलित आयोगके तऽ अथी भए गेलै तऽ ओहिठिनसँ दलित आयोगमे निवेदन दए कऽ तकर बाद फेर हमरा सबके फेर देलकै अथी मतलब ईसबके कहलकै से अपहरण करिके लए गेल छै हमर अथी बेटीके कहि कऽ से कहि कऽ तऽ अथी सर्वोदय अदालतमे अथी निवेदन देलाके बाद हमरा सबके जाय पड़तै तऽ हमरा सबके दलित आयोगमे अयलै लै लऽ कहि कऽ से मतलब झिकौ छै से हमरो सबके निवेदन देने छै जाय लऽ पड़तै कहि कऽ तब गेल रहियै अदालत तब कोर्ट जाइसँ पहिले हमरा सबके डर भेलै कि हमरा बहुते डर भेलै कि एतऽ गेलाके बाद हमरा सबके छुट्टी अयतै की करतै मतलब से तऽ पहिले थान तऽ नहि रहै कि आब छुट्टी अयतै की करतै से तऽ बहुते डर होइत रहै कि छुटा देतै कहि कऽ अदालतके छुटेबो करतै तऽ हमरा सबके छुटैवला नहि छै हमरा सबके दुनू आदमी साथे रहबै या साथे मरबै साथे जीबै अदालत अगर छुटेबो करतै तऽ हमरा सबके जान ओहिठिना दए देबै दुनू आदमी लेकिन हमरा सबके छुटबै नहि म नै मर्थ्यो या त उसले नै मर्थ्यो त्यति बेला छोडाएपछि त हामी दुईजना नै त्यही त्यति बेला जान्थ्यो त्यहाँ अँ कहे न ल्याइरहन्छ उनीहरूले भन्छ तिनीहरूले जहाँ भेटेपछि त्यसलाई गोली नै हानिदिन्छु थानाभित्र आएपछि पनि गर्ने होइन कि यस्तो समस्या बन्नु आएपछि त समाधान गर्ने हो रुने होइन ल नरुनु भइहाल्छ नरुनु तपाईँहरू कोठामा गएर बस्नुहोस् है अहिले नै आइहाल्छौँ हामी ल पिर नगर्नु मम्मीले ल्याएको जग्गा खाना छ तिनीहरूले भन्थ्यो के त्यो प्रशासनलाई ल्याएर त्यसलाई झुन्ड्याएर मारिदिनु भन्थ्यो तिमीहरूलाई थाहा छ केटी कहाँ छ केटा कहाँ छ तिमीहरूलाई थाहा छ भन् छिटै भन् अब थाहा हुन्छ फलानु ठाउँ छ अनि नै भन्छ जे फलानु ठाउँ छ अब चुट्टा चुट्टै मारेर फ्यालिदिएपछि कहाँ नहेरेको ठाउँमा कहाँ भन्छ त्यहाँ छ अनि त्यो हाम्रो छोराले त झन् जोगाउनु पर्यो अनि हेलो मिलिसकेन सर अब हजुर दुई नम्बर हस् सर्वोच्च अदालत गएपछि त्यहाँ उसको बुवा आमा अनि पाँच सातवटा अझै थियो उसकै गाउँको अनि उसको आमाले जानुभयो कि ए जाउँ घर जाउँ तिमी
म तिमीलाई अरू खोज दिन्छु, योसित बिहे नगर। अनि उसले भन्छ म तपाईँलाई चिन्दिनँ। तब त यसको त थिए बेला छ जेल हे बेला रे। त्यही लागि हाम्रा त मन रहे कि हामी केना नै छोडी कहिको। त्यही लागि हम कहिले नै चिनेको छ, तात्कालका लागि कहिले नै चिनेको छ। ज्यादा त नै ओतनी पुछलकै कि मतलब अहाँ अपन राजी खुसिस गर्ने छ कि अहाँको फोन करिके आने यऽ। तऽ हम कहलक अपने राजी खुसिस गर्ने छियै। एतनी गप पुछलक आओर कहलकै मतलब अहाँके शादी लगाबैत रहै तऽ अहाँ ओहिठिना किएक नहि करिके एतऽ करलियै। तऽ कहलियै ओहिठिना नहि जान पहचान लड़का सङ्ग केना करियै से कहिके ओतनी एतनी गप पुछलक। मम्मी पप्पासँ पुछलकै कि मतलब अहाँ करैत रहियै हकीकतमे ओकरा शादी कि नहि। तऽ कहलकै हँ एकरा लगाबैत रहियै शादी। ताहि लए कऽ तब ल तिम्रो एज कति भयो? मैले भनिसकेँ 22 वर्ष भयो मेरो। अनि उसको एज कति भयो त मैले भने कि तपाईँ मलाई थाहा छैन, तपाईँ उहाँसित नै सोधिनुहोस्। हँ पुछलकै त मतलब हम गेलाको बाद हम कहिले 19 वर्ष भेल छ। लेकिन मतलब हमर मम्मी पापाके जन्म मिति सही तऽ हम नगरिता बनि गेल रहै। ओहिसँ पहिले नगरिता बनल नगरितामे तऽ 2050 जन्म 2050 जन्म छै। तऽ ओहिसँ 17 होइ छै। हम ओना तऽ हम 19 कहलियै। कहलकै नहि 19 भेल छै तखनी अहाँके अथी छियै मतलब अहाँ नाबालक छियै तऽ अहाँके अथी नहि हैत। तऽ कहिके तऽ हमरा सबके लिए नहि हमर 19 भेल छै। हम 19 यसले चाहिँ भन्दै थियो कि होइन मेरो गाउँमा चाहिँ 70 चाहिँ तराईमा चाहिँ 15, 16, 17 वर्षमा बिहे हुन्छ। मेरो त यति पुगेछ, मलाई किन हुँदैन बिहे? तर अब त्यति छोटो समय पनि उनीहरूको माया प्रेम अब बसेर त्यस्तो त्यहाँसम्म पुगे रहेछ भनौँ न एक किसिमले। 2 बजे 2:15 बजेतिर उहाँ बाहिर निस्किनु भयो, मतलब कता जानुभयो त्यो हामीलाई थाहा भएन। म पनि रिसाइरहेको थिएँ, पसलमा सोध्दै नसोधिकन हिँड्ने होइन। बल्ल यत्रो महिनामा बल्ल हिजो म दोकानमा आएछु, काम गर्ने मान्छे पनि यसरी जुर्को उठेर हिँड्ने भनेर म पनि रिसाइरहेको थिएँ। कता जानुभयो होला के होला यताउता सोधपुछ गरियो, कसैले पनि छैन। अनि साँझ भयो, साँझसम्म पनि आउनु भएन। 9 बजेतिर अनि उताबाट केटी पक्षको मामाहरू अनि अरू अन्य केटाहरू लिएर आयो कि हामी कहाँ। ल तपाईँको मान्छेले चाहिँ हाम्रो भान्जी चाहिँ बिहा गरेर भगाएर लयो। त्यस्तो सम्बन्ध भन्ने कुरा जस्तो बिहाबारी भन्ने कुरा जस्तो बिहा हुन्छ तिनी अब यहाँ हुन्नन् त्यस्तो। खै अब कसरी बिहा हुन्न त्यो कुरा मैले जान्न। हेर्नुहोस् हामी पुरानो जमानाको मान्छे, मलाई त्यो थाहा छैन। हामीलाई त बिहा गरेर लयो भन्ने हामीलाई सङ्कै थिएन, किनभने अब हामी नयाँ ठाउँमा अब आफ्नो दोकानदारी गरेर बसेको मान्छेले नयाँ ठाउँमा नयाँ केटीलाई एकैचोटि बिहा गरेर लयो हामीलाई त आश्चर्य लागिरहेको थियो। अनि उनीहरूले भने होइन तपाईँको मान्छेले भगाएर लिएर गयो होइन, बिहा गरेर लिएर गएछ, हामीलाई हाम्रो चाहिँ बहिनी भान्जी फिर्ता गर्नुपर्छ तपाईँहरूले। अनि हामीले पनि ठिकै छ, लयकै छ भने हामी फिर्ता गरिदिन्छौँ। जङ्गल थियो होइन, अब जङ्गलमा रुखमा एउटै सल कि त्यो केटीको चुन्नी हुन्छ नि, चुन्नी भन्छ त्यो सल भन्छ, त्यो सलले अब दुवैतिरबाट गाँठो पारे एउटै। साथीको सँग उहाँको भाग्ने अनि घर घर बस्ने त्यसको वास्तविकताको बारेमा पुलिसले भनेको रिपोर्ट पनि मलाई जानकारी भएन सर। हत्या नै भन्छ पुरुषले, त्यही भनियो त्यो गराइयो। अब तर त्यो सामान्य सरेर हेर्दा जल जो कसैले पनि आत्महत्या हो भनेर मान्न तयार छैन, जसले देखिरहेछ। अब प्रोसेसमा अब के भयो, आत्महत्या गराए अब त्यो सेफ भयो, सकियो त च्याप्टर क्लोज गरे तिनीहरूले। त्यति टाढा 8-9 किलोमिटर टाढा गएर त्यस्तो जङ्गलमा जानुपर्ने आवश्यकता के? त्यो जातको कारणले पनि अब यो जुन हो जोसित गयो त्यो चाहिँ अब कामी हो, अब ऊ चाहिँ अब लोअर कास्टको भयो अनि सबिना चाहिँ अप्पर कास्टको भयो। त्यसले गर्दा कसैले पिटेर
मारेर झुन्डाइदियो कि भन्ने हामीलाई एउटा ठुलो शङ्का थियो होइन, हत्या गर्यो कि कसैले, किन त्यो जङ्गलमा अब त्यहीँ हो अब केटीलाई देखेर कसैले चाहिँ अब क्षणिक स्वार्थका लागि केटालाई पहिला मारेर केटीलाई केही रेपसेप गरेर पनि झुन्डाइदिएको हुनसक्छ। मलाई त्यो या वा कसरी मरि कोसँग लागेको थियो इन्भेन्ट गरेर मलाई थाहा भएन। मरेपछि दुनियाँले चाहिँ या वा भन् त अब चाहिँ तिनी कुरा मैले भन्नेले भने मलाई थाहा भयो। विनोदजी घर खाली गरिदिनुहोस्, मैले भने ठिक छ समय दिनुहोस्, हप्ता दिन पन्ध्र दिन, हामीलाई हप्ता पन्ध्र दिनपछि आएर हामी अरू ठाउँ खोजौँला या कुनै सेटलमेन्ट गरौँला भनेर पनि रिक्वेस्ट गऱ्यो होइन। उहाँले हामीलाई एकदम तिन दिनभित्रमै खाली गर्न भन्नुभयो, उहाँले के सोचेर भन्नुभयो त्यो घरबेटीले नै जान्ने कुरा भयो होइन। त्यसपछि ल ठिकै छ भनेर अनि हामीले चाहिँ तिन दिनभित्रैमा गएर जज कहलकै नहि हेतै, जजके नहि हेतै, बालक छै नहि बालकके नहि होइ छै कहि कऽ एहिमे फैसला नहि हेतै, अहाँसभके मुदा अहाँपर मुदा लागत ई करत बहुते कहलकै। कहलियै हमर 19 वर्ष भेल छै तऽ हम कहलियै, तब कहलियै नहि हम 19 वर्ष छी, ओ झूठ बने झूठ छियै, ओ घूस दए कऽ बनेने घूस दैके बनेने छै कहलियै। तऽ तकर बाद ओसभ देखना कहलियै तऽ ओ कहलकै ठीक छै मंजूर करि देलक, लड़का लड़की नहि छुटतै कहि कऽ। बेटी चाहिँ जोसित लभ गर्छ त्यही त्यसकै भएर बस्ने हो, उसको त एज पुगे त छैन, किनभने 17 मात्रै भएको थियो, 17 भएको थियो, अब 18 वर्ष पुगेपछि अनि उसको हक हुन्छ भनेर यति भन्दै धन्यवाद बोलाइ छ। ल यो हाम्रो विजय हो, आशीर्वाद है ना कोठा हुलेन धेरै थिए जनता, त्यो गाउँको मान्छे सब थिए, सब मान्छे थिए, अनि हाने हाने म ठाडो उठ्न सक्ने, ठाडो नुट्न सके त कहाँ भाग्ने, अनि कहीँ हुलेन हुल्न त, अनि बुवा मम्मी अङ्कलहरू सबसँगै सुते हुलेन। केटी छुट्याए 7 दिनसम्म राखे उनीहरूले, 7 दिनसम्म आफ्नो नियन्त्रणमा राखे। त्यसपछि हामीले मुद्दा रिस्यौँ कि केटीलाई केटी सहित 7 पक्रेर पुलिसले चाहिँ जिप फर्काउनु भयो। 2 दिनसम्म बुवाहरूलाई उसले बुवा मम्मीहरूलाई सब त्यहीँ उसले, अनि अलि सन्च भयो यहाँ, पछि ऊ पुलिसहरू आएर यहाँ के भएको भन्ने सोध्थे मैले, अनि काटिएको आफै काटिएको भने, अनि यस्तो हरेको भन्ने त, अनि बुवा मम्मीहरूलाई मार्ने भयो नि बुवा मम्मी पहिल्यै मलाई तँलाई सम्झाएको, त्यहाँ नजा भनेको, यस्तै आज सबले हाने हेर मलाई पनि सुर्याए भनेर भन्नुभयो, अनि त्यहाँबाट त्यहाँ नजा भन्नुहुन्थ्यो मेरो, मैले मानेन, म त त्यहीँ जाने, म मर्यो नि मर्छु बरु त्यहीँ जाने भने। मैले कोर्ट म्यारेज कस्तो थियो भन्दाखेरि पत्रकार बोलाइयो, अनि त्यहाँ सङ्घ संस्थाको मान्छेहरू, अनि पार्टीहरूका मान्छेहरू, तिन दलका मान्छेहरू बोलाएर छलफल भयो। बुवा मम्मीहरू त अनि रिसाउँदै थिएँ, त्यहाँ जानु न जान्न जान्न भन् भन्दै थिएँ मैले, म जान्छु भनेर, अनि म यता आइहालेँ, पछि त्यही छलफल गरेँ, पछि मम्मीहरूले सब मेरो कपडा चप्पल सप्पल सब लगिदिनु भयो। के भन्नु
एउटालाई माया गरियो गरियो भरे त्योसँग छुटेर फेरि अर्कोसँग बिहा भयो भने त्यो राम्रो हुँदैन। अर्को केटा मा माइजीले खोज्नु भएको थियो, उनीको केटा केटा आउने भोलि आउने छ भने आज जस्तो म भागेर हिँडेँ। लोक थियो भित्रबाट यस्तो आगो जस्तो काठको त्यो एउटा लगाएको थियो, अनि मामाजी सुतिरहनु भएको थियो, अनि मैले बेलुकै लुगाएर प्याक गरेको थिएँ, अनि पैसा पनि थियो त काम गरेको पैसा 450 रुपियाँ उताको पैसा थियो। एक महिना एक डेढ महिनासम्म मैले एक गाँस भात खाएर मैले यस्तो जिन्दगी मैले बिताएको छु, यस्तो समस्या मेरो आएको छ, किन काम गर्ने मान्छेलाई लडाएपछि मलाई त्यस्तो दुःख पीडा भएन, उत्तरको दुःख पीडा मेरो परेको छ, मैले भोगेको छु। त्यस्तो काम गर्ने मान्छे गार्जन सुतेपछि के गरी खानु भन्नु त, कसले दिन्छ लाखा भनेर कसैले दिन्छ दिँदैन, आफूले कमायो भने मात्र खानु रुच्छ मिल्छ, नभए अरूले दिँदैन कसले दिन्छ। म छोरी जस्तो माया गर्छु, अगर माया नगर्ने भए त ऊ फर्केर पनि आउँदिन थियो। आएपछि मलाई एकदम खुसी लाग्यो, त्यो हिर्काएको अनेक किसिम भएको त्यो घटनाले अब त्यो मलाई त्यति ऊ भएन, क्लियर गरिनँ मलाई, किनकि किन गरिनँ अब तिनीहरूले साँचो माया गरेको थियो। के सोचिन् नसोचिन् त भन्न म सक्दिनँ, किनभने म चाहिँ माया गर्छु, किन मेरो घर आएछ मेरो इज्जत हो, मेरो छोरोसँग आइसकेपछि मेरो त बुहारी छोरी जत्तिकै हो। हामीसँग पैसा नभएर यसो पेलेको कि हजुर, हामीलाई त्यही शङ्का छ हजुर, केटीलाई अब लगिसकेपछि केटी फेरि किन आयो यहाँ, आएपछि तपाईँको हाम्रो त कर्तव्य हो राख्ने, इज्जत हो हाम्रो। चार दिन पनि पाँच दिन हामीहरू उसको बुवा आमालाई पर्खिँदा पर्खिँदा उसको बुवा आमा आउनु भएन, अनि त्यसपछि हामीहरू उसलाई सबैजना अङ्ग्रेजी बाजा खोजेर सबैजना मिलेर अनि उसको इतिहास हामीहरू गरायौँ। फेर बहुत दिन दुई साल भेले तो दुईटा भेले, तीन साल में दुईटा भए गेले, तो कहलकै जे मतलब आब एत नै रह, से बहुते मतलब धियापुता के मन खराब होइ छै, हम असगर की कर सकबो घर चल, ससुर सौस छै मतलब ओत धियापुता के हेरचार करतै, एत केना की जे हेतै ने से देखबै, ओतऽसँ एतऽ अएलिए तऽ नहि कोइ किछु कहलकै, मतलब कोइ नहि किछु बोललै, कहलकै भना अएलै कतेक रहतै अन्नके गाम, जे केलकै से केलकै, आब नहि आब किछु नहि कहतै कोइ नहि, सब भैयो आओर बजबै छै माँ सब, आब कोइ नहि किछु कहै छै। प्रेममा यस्तो हुन्छ भनेर आजसम्म म पनि हेरेको थिएन, र यस्तो हुनै पर्छ, अहिलेसम्म कतै पनि यति म घुर्दाखेरि नि या त टिभीबाट होस् जुसुकैबाट होस् यति सुन्दाखेरि कतै पनि हेरेन कि यस्तो गर्नै पर्छ प्रेममा यस्तै हुनै पर्छ भनेर अहिलेसम्म थाहा थिएन।